मेरो समाचारलाई लिएर टिकटकतिर बढी ट्याउँ ट्याउँ, पेजतिर बढी पकड पकड नगर। भाइहरू, म मिडियाकर्मी हुँ, मिडिया व्यवसाय पनि हुँ। नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। आज पनि म तपाईँहरूको माझमा सदाको जस्तै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियो पनि तपाईँहरूको माझमा फरक अनि इन्ट्रेस्टिङ इम्पोर्टेन्ट हुनेवाला छ। यतिखेर सामाजिक सञ्जालमा रवि लामिछानेको विरुद्धमा उठ्नुभएका हाम्रा दुर्गा परसाई र हाम्रो चाहिँ के भन्छ सन्तोष देउजा हुनुहुन्छ। मैले विगतका दिनमा पनि तपाईँहरूको माझमा भिडियोहरू बनाइराखेको छु उहाँहरूको विषयमा, तर अहिले भर्खरै हाम्रो सामाजिक सञ्जालमा युट्युबमा कपुरबोट अनलाइनबाट चाहिँ हाम्रो सन्तोष देउजा दाजी चाहिँ निकै उफ्रिनु भएको छ। रवि लामिछानेका झोलेहरू समर्थकहरू, तिमीहरू चाहिँ टिकटक र फेसबुकमा चाहिँ पत्र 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 नगर, तिमीहरू 80% भन्दा बढी छौ तैपनि तिमीहरू चाहिँ यसरी पत्र पत्र नगर। तिमीहरू चाहिँ मेरो इतिहास हेर्ने हो भने कालखण्डमा मैले धेरै राम्रो कामहरू गरेको छु। इन्डियाको गुवादेखि नभए पन्जाबदेखि नभए लुधियानादेखि ठाउँ ठाउँदेखि मैले चाहिँ नेपालीको उद्धार, दुःख पाउने नेपालीहरूको उद्धार गरेको छु, तिमीले त्यो देखेनौ भनेर भन्नुभएको छ। तर दाइ, तपाईँलाई तपाईँले गरेका कामहरू हामीले नहेरेको नदेखेको होइन, तपाईँको समर्थक हो जमानामा कुनै दिन, तर तपाईँले चाहिँ त्यही दुःखमा नपरुन् नेपाली दाजुभाइहरू, धेरै विदेशमा गएर अल्पत्र परे दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू, साना साना कलिला छोराछोरीहरूले बाबुआमा गुमाउन पर्ने अवस्था, दुःख परेको अङ्गभङ्ग भएको देख्न पर्ने अवस्था आयो भनेर नै रवि लामिछाने चाहिँ यतिखेर राजनीतिमा प्रवेश गर्नुभएको हो। उहाँले पनि अच्छा खासा मिडियामा चाहिँ उहाँको छाप बसेको मान्छे हुनुहुन्थ्यो तपाईँ जस्तै। तर देशको हालात देखेर, देशमा रहेको अर्थतन्त्रका घोटालाहरूदेखि नभई राजनीतिमा जति पनि विखण्डन छन् ती सबैलाई समेट्छु म आफै पोखरीमा पसेर म हिलो साफ गर्छु भनेर भित्र पस्या हो नि त त्यो मान्छेलाई तपाईँले चाहिँ विरोध गर्नुभएको छ होइन। आशा केही न केही आश गरेर चाहिँ रवि लामिछाने भनेको हो नि त सबैले। तपाईँले चाहिँ त्यसरी चाहिँ जे पाए बोलिदिने होइन, त्यो भएको हुनाले तपाईँको अगाडि तपाईँलाई चाहिँ तपाईँको नाम लिएर सबैले चाहिँ है तपाईँलाई चाहिँ नराम्रो टिका टिप्पणी गरेका हुन्, टिकटकमा पतर पतर गरेका हुन्। तर यसमा खासै केही पनि होइन, तपाईँले बुझ्नुपर्छ। समर्थक तपाईँ बन्नुहोस् न त, रवि लामिछानेकै जस्तै गरेर तपाईँ अगाडि बढिदिनुहोस्। तपाईँको पनि तपाईँलाई पनि हाई हाई गर्छन्, तपाईँ चाहिँ एउटा झोले बनेर एउटा झोलामा बसेर चाहिँ पत्रकारिता खोलोडेर चाहिँ रवि लामिछाने अग्रज मान्छेलाई चाहिँ तपाईँले त्यसरी चाहिँ जे पाए भनिदिनुहुन्छ मिडियामा बसेर, अनि त्यो जसले चाहिँ आशा बुनेका हुन्छन् उनीहरूको त मन भाँडिन्छ नि त। त्यही भएर गाह्रो नमान्नुहोस् दाइ, कर्मको फल भोग्नुपर्छ भन्थे हाम्रो बाजेले, सायद त्यही हो कि तपाईँको। आफ्नो तपाईँ सुध्रिनुहोस् त, तपाईँलाई हाई हाई ताली बजाएर होइन चितवन आएर तपाईँलाई चाहिँ काँधमा हालेर उचाल्ने, तपाईँलाई चाहिँ त्यो फुलमालाले स्वागत अथवा सम्मान गर्छन्। कुरो तेर्छु दाइ है, नरिसाउनु होला, फतर फतर गरियो फेरि रिसाउनु भयो भने गाह्रो हुन्छ है। दाइ जय नेपाल।